म यति बेला रुकुम पूर्वको एउटा अत्यन्तै सुन्दर गाउँ तकसेरा गाउँमा आएको छु। यही गाउँमा दुईवटा सुपरहिट नेपाली फिल्मको छायाङ्कन भएको थियो। दयाङ राई र मिरुना मगरको चलचित्र घरजवको लगभग 90% भागको छायाङ्कन यही गाउँमा भएको थियो भने धीरज मगर र उपासना सिंह ठकुरीको खुसमा भन्ने फिल्मको पनि लगभग 90-95% भाग यही गाउँमा छायाङ्कन भएको थियो। र अर्को इन्ट्रेस्टिङ कुरा, धीरज मगरको जन्म पनि यही गाउँमा भएको थियो र आज म त्यही गाउँमा आएको छु। यो तकसेरा गाउँ रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिका वडा नम्बर 10 अन्तर्गत पर्दछ। हुन त रुकुम पूर्वका सबै ठाउँहरू सुन्दर नै छन्, तर तकसेरा गाउँ अझै सुन्दर देखिन्छ। गाउँदेखि माथितिर चिटिक्क देखिने पुथा हिमाल र गाउँदेखि तलतिर बग्ने उत्तर गङ्गा नदीले यो गाउँको सौन्दर्यता अझै बढाएको छ। प्रत्येक घरलाई जसरी एकअर्काप्रति टाँसेर बनाइएको छ नि, त्यस्तै यहाँका मान्छेहरूको मन पनि एकअर्काप्रति टाँसिएको छ। एकअर्काप्रतिको माया र सहयोगी भाव उत्तिकै छ। पछिल्लो समय यो तकसेरा गाउँलाई हेर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूको सङ्ख्या पनि बढेको छ। पर्यटकहरूको सङ्ख्या बढेसँगै यहाँ खाना बस्नको लागि सुविधा सम्पन्न होटेल तथा होमस्टेहरू पनि खुलिसकेका छन्। आज भोलिको समयमा घुम्न आउनुभयो भने त झन् यो ठाउँमा गजबै रमाइलो छ। गाउँको चारैतिर सुन्दर फुलहरू फुलिरहेका छन्। यही सुन्दर फुलहरूमा फोटो भिडियो खिच्न मन छ भने तपाईँहरू पनि एकपटक अवश्य आउनुहोस् है त। अन्तमा यो भिडियो तपाईँलाई कस्तो लाग्यो त, यो ठाउँ तपाईँलाई कस्तो लाग्यो त? यदि तपाईँलाई मन पर्यो भने यो भिडियोलाई एक सेयर पनि अवश्य गर्नुहोला।